नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषयमा चर्चा र परिचर्चा गर्नका लागि उपस्थित भइसकेका छौं। नेपालमा कोरोना संक्रमणको एक खालको भयावह पछाडी लकडाउन खुलेको केही समयमै फेरि अर्को त्रासदीको अवस्था सुरु हुन थालेको छ। कतिपयले कोरोना भाइरसको यो संक्रमण बढ्दै जाँदा दोस्रो लकडाउनको समेत पनि आवाज उठाउन थालेका छन्। यस्तो विषम परिस्थिति तो पनि महामारी स्वास्थ्य क्षेत्रमा देखिएको यो महामारीले स्वास्थ्य क्षेत्रका अन्य नियमित र आधारभूत क्रियाकलापहरू भने कसरी अगाडि बढेका छन् यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। खास गरिकन स्वास्थ्यका अन्य नियमित क्रियाकलापहरू खोप तथा अन्य नियमित क्रियाकलापहरू पनि यो कोरोना महामारीका कारणले ओझेलमा परेका छन्। दीर्घकालीन रूपमा देशको समग्र स्वास्थ्यमा विशेष अर्थ राख्ने यस्ता कुरामा हाम्रो ध्यान कत्तिको पुगेको छ आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ जनस्वास्थ्य कार्यालय रूपन्देहीका जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत भेषराज शर्मा। सबैभन्दा पहिला आजका अतिथिजीलाई ज्यूलाई हार्दिक स्वागत छ। स्वागत छ यहाँलाई। नमस्कार। आरामै हुनुहुन्छ? हजुर, आराम। अब नेपालमा कोरोना महामारी फैलिसके पछाडि यो स्वास्थ्य क्षेत्रको एउटा महामारीका कारणले अरू सबै क्षेत्र चाहिँ ओझेलमा परे र हामी सबैको भर मजदुर प्रयास चाहिँ कोरोनाबाट कसरी बच्न सकिन्छ, यसमा अपनाउनु पर्ने टुल्स, यसका सुरक्षाका साधनहरूको प्रयोग र प्रचार प्रसारमा केन्द्रित रह्यो। यसले अरू क्षेत्रहरूमा जस्तो जो स्वास्थ्य क्षेत्रका नियमित क्रियाकलाप हुन् तिनमा कतै असर त परेन, यो अहिले चर्चाको विषयभन्दा पनि ओझेलमा परेको छ। त्यस कारणले स्वास्थ्यका अन्य आधारभूत र नियमित क्रियाकलापहरू जो राज्यले गर्दै आइरहेको छ आफ्नो क्यालेन्डर अनुसार ती क्रियाकलापहरू कसरी अगाडि बढेका छन् यहाँबाट कुराकानी सुरु गरौँ। धन्यवाद। सर्वप्रथम त बुद्ध सामुदायिक टेलिभिजनलाई म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो समसामयिक एकदम सान्दर्भिक यो विषयवस्तु हो। अहिले जुन COVID-19 नेपाल लगायत विश्वमा नै यसले एउटा महामारीको रूप लिएको छ र त्यस सन्दर्भमा हाम्रा जुन नियमित कार्यक्रमहरू आधारभूत स्वास्थ्य सेवाहरू छन् तिनलाई कतिको प्रभाव पार्यो भन्ने सन्दर्भमा पक्कै पनि हो यो कोभिड सुरु भएदेखि हाम्रा नियमित खोप कार्यक्रमहरू, नियमित आमा सुरक्षाका कार्यक्रमहरू लगायत नियमित पोषण कार्यक्रमहरू लगायत जति पनि अन्य चाहिँ नियमित कार्यक्रमहरू छन् त्यसमा यसले प्रभाव पारेकै छ। सुरुको अवस्थामा यसले बढी प्रभाव पार्यो र पछि गएर अहिले जुन लकडाउन अलिकति खुकुलो हुँदै गयो त्यसपछि गएर केही मात्रामा अब यो कोरोनासँग मित्रता गर्दै अथवा अगाडि जानुपर्छ भन्ने खालका जुन कन्सेप्टहरू पनि आए त्यसपछि अहिले आएर यिनी सेवाहरू चाहिँ सुचारु भएको अवस्था छ र त्यति बेला चैत महिनादेखि जब यो चाहिँ एउटा नेपालमा पनि एउटा भयावह अवस्थाको रूपमा आयो, देखा पर्यो, नेपाल सरकारले पनि लकडाउन गर्यो, त्यति बेला चाहिँ पक्कै पनि यी सेवाहरू पनि प्रभावित भएका थिए। अब त्यसरी प्रभावित भएका छुटेका अथवा हामी त्यो क्यालेन्डर अनुसार काम नगर्दाखेरि त्यसको असर अथवा त्यसलाई फेरि फुलफिल गर्ने त्यसलाई म्यानेज गर्ने काममा चाहिँ कतिको सफलता मिल्यो? हो, पक्कै पनि यसलाई चाहिँ जुन ग्याप रह्यो सुरुको अवस्थामा हामीले सेवा प्रदान गर्न सकेनौँ अथवा त्यति बेलाको अवस्था पनि त्यस्तै रह्यो त्यसलाई हामीले अहिले हामी विश्लेषण गरिरहेका छौँ। जस्तै एउटा एक्जाम्पल म यहाँ प्रस्तुत गरौँ। यो कोभिड सुरु भइसकेपछि हाम्रो चाहिँ आधारभूत स्वास्थ्य सेवाको पनि सबभन्दा एक नम्बरको कार्यक्रम भनेको स्वास्थ्यमा खोप कार्यक्रम। ती खोप कार्यक्रमहरू हामीले गाउँ गाउँमा खोप केन्द्र स्थापना गरेर नियमित रूपमा सञ्चालन गरिरहेका थियौँ भने
त्यो कार्यक्रमलाई पनि यसले सबभन्दा बढी प्रभाव पार्यो। हाम्रो लगभग दुई महिना चैत महिना टोटल्ली हाम्रा खोप केन्द्रहरू चलेनन् र त्यसपछि गएर वैशाख महिनामा पनि आधा आधी जस्तो चाहिँ हाम्रा खोप केन्द्रहरू चलेनन्। त्यसो भएको हुनाले त्यसलाई अहिले आएर कस्तो असर पार्यो त यसले भनेर हामीले तथ्याङ्कहरू विश्लेषण गर्दाखेरि लगभग 6% बालबालिकाहरू यसबाट छुटेको अवस्था अहिले हाम्रो तथ्याङ्कले देखाएको छ। हामीले गत वर्ष 98% बालबालिकाहरूलाई खोप लगाएका थियौँ गत वर्षको तथ्याङ्कमा भने, अहिले आएर यो वर्षको तथ्याङ्क भर्खरै हामीले चाहिँ केलाएर त्यसलाई विश्लेषण गर्दैछौँ गरिरहेका छौँ, गर्दाखेरि 6% बालबालिकाहरूले पूर्ण खोप नपाएको अवस्था अहिले देखिएको छ। अहिले हाम्रो 92% बालबालिकाहरूले मात्र खोप पाएको अवस्था छ। त्यस्तै गरेर हाम्रो संस्थागत सुत्केरीहरूमा पनि त्यो घट्दो क्रममा छ र अन्य यी सेवाहरू जुन आधारभूत सेवाहरू छन् ती सबै सेवामा यसले चाहिँ यसरी चाहिँ हेम्पर गरेको यसरी चाहिँ हानि पुर्याएको अवस्था चाहिँ रहेको छ। अब जुन खोपको प्रसङ्ग यहाँले ल्याउनुभयो, खोप आफैमा एकदमै संवेदनशील पनि र अत्यन्तै सुरक्षित ढङ्गले भण्डारण गर्नुपर्ने एउटा स्वास्थ्य सम्बन्धी एउटा महत्त्वपूर्ण औषधि नै भयो, यसको व्यवस्थापनमा चाहिँ किनभनेदेखि सबै एक खालको भयावह स्थिति भयो, हाम्रा कार्यालयहरू बन्द रहे, हाम्रा चाहिँ नियमित कार्य सम्पादन हुने कामहरू रोकिए, यसले गर्दा भण्डारणमा समस्या त रहेन? भण्डारमा चाहिँ त्यति समस्या रहेन, किन भन्दाखेरि अरू कार्यालयहरू हाम्रा बन्द भए तापनि स्वास्थ्य कार्यालय र हाम्रा प्राथमिक स्वास्थ्य केन्द्रहरू स्वास्थ्य चौकीहरू हाम्रा बन्द रहेनन्। त्यसो भएको हुनाले हामीलाई त्यो भण्डारणमा त्यो समस्या चाहिँ आएन। हामीले चाहिँ प्रोभिन्स मेडिकल स्टोर जुन हाम्रो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र छ यी पनि खुला रहे, त्यसो भएको हुनाले हामीले ढुवानी गर्नमा हाम्रा सरकारी गाडीहरू स्वास्थ्यका गाडीहरू पनि हाम्रा यथावत रूपमा सञ्चालन रहे, त्यसो भएको हुनाले ल्याउन भण्डारण गर्न र हामीले जुन सब सेन्टर डिस्ट्रिब्युसन सेन्टर हाम्रा रहेका छन् यो रूपन्देही जिल्लामा त्यहाँसम्म पुर्याउनको लागि चाहिँ यसले समस्या चाहिँ गरेन, तर सेवा प्रदान गर्नमा चाहिँ यसले समस्या ल्यायो र अहिले आएर पनि अझै पनि हामीले त्यसलाई चाहिँ जसरी अहिले हल्का चाहिँ सामान्य भएको र त्यसपछि अहिले आएर फेरि कोरोनाका केसहरू चाहिँ अरू जिल्लाहरूमा अलिकति बढेको अवस्थामा हुन त हाम्रो रूपन्देही जिल्लामा त्यस्तो अवस्था अहिलेसम्म रहेको छैन। हामीहरूले कम्युनिटी लेभलमा दुई ठाउँमा लुम्बिनी नगरपालिका अन्तर्गत र चाहिँ सैना मैना नगरपालिका अन्तर्गत र त्यसपछि गएर व्यवसायीहरू जस्तै अब दुध पसल तरकारी पसल अन्य चाहिँ व्यवसायहरूलाई बुटवल नगरपालिकाभित्र र त्यसपछि गएर कर्मचारीहरू सेना प्रहरी र चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई सिद्धार्थ नगर नगरपालिकाभित्र यी चार ठाउँमा हामीले चाहिँ रेन्डमली चाहिँ हामीले चाहिँ यो पिसिआरको चाहिँ स्याम्पलहरू कलेक्सन गरेर त्यो टेस्ट गराएका थियौँ। त्यो गराउँदाखेरि अहिलेसम्म लुम्बिनीको रिजल्ट अझ आउन बाँकी छ, सैना मैना बुटवल र चाहिँ सिद्धार्थ नगरको चाहिँ हामीले हेर्दाखेरि एउटा पनि केस चाहिँ पोजिटिभ आएको चाहिँ छैन। त्यसो भएको हुनाले यसले चाहिँ रूपन्देही जिल्लामा अलिकति राम्रो पक्ष के छ भन्दाखेरि यी पोजिटिभ समुदायमा पनि यसै व्यवसाय गर्ने ठाउँमा पनि पोजिटिभ केस नदेखिएको हुनाले चाहिँ रूपन्देहीमा केही हदसम्म राम्रो छ कि भन्ने अवस्था चाहिँ यहाँनिर चाहिँ देखा परेको छ। अब जुन यहाँहरूको आफ्नो नियमित क्यालेन्डर थियो त्यो क्यालेन्डर अनुसार चाहिँ बिचका केही समय काम नगर्दाखेरि त्यसको लोड फर्दर पनि पर्ने होला, त्यो आफ्नो ठाउँमा छँदैछ। यो बाहेक पनि यो अहिले हामीले स्तनपान सप्ताह पनि मनाइरहेका छौँ, खास गरिकन यो डेलिभरीका लागि अस्पताल पुग्नेहरू पनि एक खालको त्राई त्राईमा अस्पताल पुगे यो बिचमा र उनीहरू सम्भव भएसम्म छिटो अस्पतालबाट घरमै आउन प्रयत्न गरेको पनि देखियो। यस्ता कुराहरूले गर्दा ती छुटेका जुन
खोप लगाउने कुराहरुमा र अन्य नियमित कुराहरुमा छुटेकाहरुलाई चाहिँ स्वास्थ्य कार्यालयले के क्यालेन्डर बनाएर अथवा उनीहरुलाई कस्तो प्रोग्राम बनाएर समर्दै छ? हो, यसको लागि समय छ त्यति। खोपमा चाहिँ हाम्रो के छ भन्दाखेरि बच्चा जन्मेपछि एक वर्ष भित्रमा र 15 महिनासम्ममा पुरा गर्ने खालका खोपहरू छन्। त्यसो भएको हुनाले एक दुई महिना छुट्दैमा त्यति साह्रो आत्तिनुपर्ने अवस्था पनि नभएको हुनाले अब ती छुटेका बालबालिकाहरूलाई हामीले हाम्रा जुन गाउँ गाउँमा रहेका खोप केन्द्रहरू छन् ती खोप केन्द्रहरूमा हाम्रा स्वास्थ्य कर्मीहरू हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर हामीले ती सबै छुटेका बालबालिकाहरूलाई पनि खोपको दायराभित्र ल्याएर खोप लगाउने हामीले चाहिँ योजनामा तालिका अनुसार हामीले कार्यक्रम अगाडि सारेका छौँ र त्यही अन्तर्गत हामीले यो अब यही महिनादेखि हामीले श्रावण महिनादेखि एउटा नयाँ खोप पनि सुरुवात भएको छ। यहाँलाई पनि अवगत नै छ हामीले झाडा पखालाको विरुद्ध हामीले रोटा भाइरस खोप पनि हामी चाहिँ श्रावण महिनादेखि सुरुवात गऱ्यौँ विधिवत रूपमा र नयाँ खोपको साथसाथै छुटेका बालबालिकाहरूलाई पनि हामीले खोप केन्द्र मार्फत खोजी गरेर यो खोपको दायराभित्र ल्याउने हामी सेडोल नै बनाएर हामी अगाडि बढेका छौँ र यसलाई चाहिँ हामीसँग एउटा सजिलो पक्ष हामीसँग के रह्यो भन्दाखेरि हामीसँग एकपटक हाम्रा बालबालिका आइसकेपछि हाम्रो रजिस्टरमा नाम ठेगाना गाउँको नाम लगायत सबै चाहिँ हामीसँग हुन्छ र कुन बच्चा हाम्रो खोपमा आएन त छुट्यो त भनेर हामी त्यो रजिस्टर मार्फत खोजेर महिला स्वयंसेविका मार्फत उहाँहरूलाई खोज्न लगाएर हामी यो साउन महिनादेखि चाहिँ यो अभियानमा पनि लागेका छौँ। अब रोटा भाइरसको यहाँले कुरा गर्नुभयो र सरकारले हिजो मात्रै यो कोभिडसँग सम्बन्धित रहेर चाहिँ नयाँ निर्देशिका ल्याएको छ, त्यसमा चाहिँ झाडा पखालाको लक्षण देखियो भने पनि त्यसको पनि पिसिआर टेस्ट गर्ने भनेर त्यो मापदण्डमा राखेको छ यता एकातर्फ भने, अर्कोतर्फ रोटा भाइरस जो झाडा पखाला विरुद्धको खोपका रूपमा हामीले सुरु गरेका छौँ, यहाँनिर केही तालमेल छ अथवा यी फरक फरक कुरा हुन्? अब विषयवस्तु यो खोप लन्च हुनु र यो कोभिड यो एउटा संयोग हो, यो बेलामा चाहिँ हामीले लन्च गऱ्यौँ यो रोटा भाइरसलाई झाडा पखालाको विरुद्ध खोपलाई, त्यो संयोग हो। तर यसले केही न केही असर चाहिँ अथवा केही न केही प्रभाव चाहिँ यसले पक्कै पनि पार्छ। किन भन्दाखेरि भर्खरै नेपाल सरकारले निर्देशिका जारी गर्यो झाडा पखाला पनि कोभिडको एउटा लक्षण हो, त्यसो भएको हुनाले अब झाडा पखाला भएकालाई पनि हामीले पिसिआर टेस्ट गर्नुपर्छ भनेर जुन अगाडि निर्देशिका ल्याएको छ त्यसलाई यो झाडा पखाला खोपले पनि केही हदसम्म चाहिँ सम्बोधन गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। हुन त यो भर्खरै हामीले सुरुवात गरेका छौँ, पछिल्ला गएर किन भन्दा झाडा पखालाको विरुद्ध हाम्रो जुन रोटा भाइरस छ यो दियौँ भने हामीले झाडा पखालालाई यसको लक्ष्य भनेको अन्तिममा गएर झाडा पखालालाई रोक्नु अथवा यसलाई नियन्त्रण गर्नु हो र यो रोटा भाइरस फेरि यस्तो खालको झाडा पखाला गराउने एउटा चाहिँ भाइरस हो जसले चाहिँ विश्वमा नै यसले कडा खालको चाहिँ झाडा पखाला यसले रोटा भाइरसको कारणले गराउँछ। हुन त रोटा भाइरस बाहेकका अन्य कारणबाट पनि झाडा पखाला हुन्छ, भए तापनि अन्य सरसफाइको कमीले हुने झाडा पखालाहरू त्यति जटिलता बनाउने तर्फ त्यति हुँदैन भने रोटा भाइरसको चाहिँ एउटा विशेषता के हो भने यसले चाहिँ जटिल प्रकारको चाहिँ झाडा पखाला बनाउँछ। त्यसो भएको हुनाले यो खोप लगाइयो भने यो डिहाइड्रेसन हुनबाट जोगाएर त्यो झाडा पखालालाई नियन्त्रण गरेर हामीले जुन बालबालिकाहरूको मृत्यु हुन्छ त्यो जटिलबाटै मृत्यु हुन्छ, त्यसो भएको हुनाले यस रोटा भाइरस मार्फत हामीले जुन जटिलता हुने झाडा पखाला छ त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ र यदि यो खोप लगाइयो भने पछि गएर यसले चाहिँ कोभिडलाई पनि केही राम्रो सकारात्मक सन्देश चाहिँ देला। किन भन्दाखेरि झाडा पखाला पनि एउटा कोभिडको लक्षण हो भनेर अहिले निर्देशिकामा पनि आएको कुरा छ। अब यो जुन
रोटा भाइरस को सुरुआत गरियो, सरकारले सबै क्षेत्रमा सुरुआत गर्यो। यो खास चाहिँ अब हामीलाई हेरिरहेका आदरणीय दर्शक महानुभावहरु जसले रोटा भाइरस को बारेमा नबुझेको अथवा यो प्रयोगै नगरेको आफ्ना बालबालिकालाई पनि हुन सक्छ, यसको विशेषताहरु र यसको मापदण्ड बारे पनि अलिकति बताइदिनुस्। यसको विशेषता त मैले अघि नै म अनुरोध गरिसकेँ, यो झाडा पखाला रोग विरुद्धको यो खोप हो। यसले कडा खालको चाहिँ झाडा पखाला रोटा भाइरसको कारणले हुन्छ, र यदि हामीले रोटा भाइरस लगायौँ भने यो कडा खालको झाडा पखाला भएन भने झाडा पखालालाई नियन्त्रण हामी गर्न सक्छौँ, र बालबालिकाको जुन झाडा पखालाबाट हुने जुन मृत्यु दर छ त्यो मृत्यु दरलाई पनि हामीले यो रोटा भाइरसको मार्फतबाट हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण पक्ष त यो रोटा भाइरसको यो भयो। अब यसलाई हामीले सबभन्दा एउटा गर्नै पर्ने अथवा हामी समुदायसम्म यो खोपको बारेमा जबसम्म हामीले जनचेतना अथवा यो खोपको महत्त्वको बारेमा हामीले यो सन्देश पुर्याउन सक्दैनौँ तबसम्म हामी बालबालिका नबुझेको कारणले गर्दाखेरि अभिभावकहरूले बालबालिकालाई नल्याउन सक्नुहुन्छ। त्यसको लागि हामीले चाहिँ जनचेतनाका कार्यक्रमहरू पनि यो रोटा भाइरस यस्तो खोप हो, यसले चाहिँ यो रोग लाग्नबाट बचाउँछ, र यो रोगलाई हामीले नियन्त्रण गर्न गरेर यसलाई हामीले बालबालिकाको मृत्यु दर समेतलाई हामीले नियन्त्रण गर्न सक्छौँ भनेर यस्ता खालका एक्टिभिटीहरू, जस्तै हामीले यो सुरुवात गर्नुभन्दा अगाडि हामीले पालिकाहरूमा हामीले चाहिँ त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई जानकारी गराउने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई जानकारी गराउने र उहाँहरू मार्फत गाउँ गाउँमा यो सन्देशहरू चाहिँ पुर्याउने, र यसको सुरुवात गर्दाखेरि सबैलाई जानकारी होस् भनेर पहिलो पटक हामीले यसको शुभारम्भ, जस्तै अब जिल्लामा हामीले शुभारम्भ गर्दाखेरि माननीय सामाजिक विकास मन्त्रीज्यूबाट हामीले गराएर अलिकति यसलाई अगाडि बढायौँ, र खोप केन्द्रहरूमा पनि त्यहाँ चाहिँ वडा अध्यक्षज्यूबाट त्यसपछि अब मेयरज्यूहरूबाट यसरी उद्घाटन गराएर त्यो सन्देशलाई समुदायसम्म लैजाने चाहिँ एउटा वातावरण चाहिँ सृजना गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ। यसको साथसाथै हामीले हाम्रा अन्तिम खम्बा भनेका महिला स्वास्थ्य स्वयंसेविका नै हौँ, हरेक घर घरमा सन्देश पुर्याउने उहाँहरूलाई पनि हामीले चाहिँ यो सन्देश लैजानको लागि परिचालन गरेको अवस्था छ रूपन्देही जिल्लामा। अब हरेक खोपहरूको आफ्नै विशेषता हुन्छ र कतिपयमा कम्प्लेनहरू पनि आउने गरेका छन्, यो यहाँहरूलाई विदितै पनि छ। रोटा भाइरसको पहिलो परीक्षण, यसको खोपको रोटा खोपको पहिलो अभ्यास पनि हामीले गऱ्यौँ अथवा प्रयोग पनि गऱ्यौँ, यसका त्यस्ता साइड इफेक्टहरू केही आए अथवा आउन सक्छन्? यसको रोटा भाइरसको त्यस्तो सिरियस खालको साइड इफेक्ट चाहिँ यो भ्याक्सिनमा छैन। सामान्य किसिमका चाहिँ साइड इफेक्ट त्यो पनि कसै कसैलाई हुन्छ भनेर चाहिँ भनिएको छ। जस्तै सामान्य खालको भन्दा रोटा भाइरस खोप बच्चालाई खुवाइसकेपछि कसै कसैलाई सामान्य पखाला लाग्न सक्छ, र कसै कसैलाई चाहिँ हल्का पेट गडबडी हुनसक्छ। यसका चाहिँ साइड इफेक्ट भनौँ, सामान्य असर भनौँ भनेका यति दुईवटा हो, त्योभन्दा ठुला साइड इफेक्टहरू चाहिँ छैनन्। त्यसो भएको हुनाले चाहिँ हामीले ती साइड इफेक्टको बारेमा पनि ती आफै फेरि सन्चो भएर जाने भएको हुनाले हामीले खोप बच्चालाई खुवाइसकेपछि बच्चाको अभिभावकहरूलाई हामीले यी कुरा सबैलाई हुँदैन, रेयर मात्रामा कसै कसैलाई यो खोप खुवाइसकेपछि हल्का सामान्य खालको चाहिँ पखाला लाग्न सक्छ, हल्का चाहिँ पेट गडबडी हुनसक्छ। त्यस्तो भयो भने तपाईँ नआत्तिनु होला र यो आफै ठिक भएर जान्छ भनेर हामीले यो सन्देश पनि खोप पाउन साथ अभिभावकहरूलाई हामीले दिने गरेका छौँ। अब स्वास्थ्यकर्मीको नाताले खोप अधिकृत हुनुहुन्छ, यो कोभिडका कारणले चाहिँ यो खोप लगाउने काम चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर पनि हुन नसक्ने, फिजिकल टच
हुनै पर्ने भएका कारणले पनि यसको प्रयोगमा एक खालको त्रास त छँदै छ फेरि पनि यो खोप नियमित खोपलाई चाहिँ नि सुचारु गर्नका लागि चाहिँ एज अ स्वास्थ्यकर्मी अथवा चाहिँ बच्चाको अभिभावकहरूले चाहिँ अपनाउनु पर्ने कुरा टुल्सहरू चाहिँ के हुन् र के प्रयोग गरेर हामी कहाँ अभ्यास गरिएको छ एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँलाई धन्यवाद छ यो अहिलेको जल्दो बल्दो विषयवस्तु नै हो कसरी सोसल डिस्टेन्स सामाजिक दूरीलाई कायम गरेर हामीले सेवा दिने भन्ने सन्दर्भमा हामीले अहिले के गरेका छौँ भन्दाखेरि जस्तै आजको खोप केन्द्रमा निश्चित एरियाका चाहिँ बालबालिकाहरू आउने हो भने हामीले त्यसमा समय तोकिएका छौँ जस्तै यो एरियाकालाई 10 बजेदेखि 12 बजेसम्म त्यसपछि अर्को एरियालाई 12 बजेदेखि चाहिँ 1.5 बजेसम्म अर्को एरियालाई 1.5 बजेदेखि 3 बजेसम्म भनेर यसरी चाहिँ पहिला चाहिँ उहाँहरू एकैचोटि आउनुहुन्थ्यो भने अहिले हामीले यो सोसल डिस्टेन्सलाई कायम गर्नको लागि त्यो एरिया यो एरियाका अभिभावकहरू खोप लगाउनको लागि यो समयभित्र आउनुहोला यो एरियाको यो समयभित्र आउनुहोला भनेर त्यसरी हामीले एरिया तोकिदिएपछि त्यो एरियामा रहेका केही जुन बालबालिका थोरै बालबालिका हुन्छन् उहाँहरू आउनुहुन्छ त्यसलाई सोसल मेन्टेन गरेर हामीले खोप लगाउने एउटा हामीले रणनीति यो तय गरेका छौँ भने अर्को हामीले के त भन्दाखेरि अभिभावकहरूले मास्क लगाएर नै खोप लगाउनको लागि बच्चालाई चाहिँ लिएर आउनुहोला भनेर हामीले भनेका छौँ र स्वास्थ्यकर्मीले पनि मास्क लगाएर ग्लोभ्सहरू लगाएर सेनिटाइजरको चाहिँ प्रयोग गरेर यसरी उहाँहरूले चाहिँ खोप लगाउने गर्नुभएको छ गर्दा गर्दै पनि अब कुनै ठाउँमा अलि चाहिँ पपुलेसन बढी भएको ठाउँमा यसलाई हामीलाई चाहिँ यो सामाजिक दूरी कायम गर्नको लागि अलिक गाह्रो भएको अवस्था पनि छ जुन ठाउँको जनघनत्व कम छ जहाँ बालबालिका खोप लगाउने बालबालिका कम छन् त्यहाँ चाहिँ यो हामीलाई अलिकति सहजता भएको छ भने जनघनत्व बढी भएको ठाउँमा हामीहरूलाई यो अलिकति गाह्रो पनि परिरहेको अवस्था छ अब कोभिडको यो जुन जोखिम हो फेरि दोस्रो चरणमा पनि फेरि त्यही ढङ्गले बढ्दै पनि छ र सरकारले क्लस्टर अनुसार विभिन्न नियमहरू पनि सुरु गरेको छ अब हाम्रो रूपन्देही जिल्ला पनि अत्यन्तै संवेदनशील यो हकमा रहेको जिल्ला हो स्वास्थ्यकर्मीका नाताले अब त्यसमाथि पनि दैनिक रूपमा चाहिँ नि फिल्मै खटेर काम गर्ने सन्दर्भमा धेरै स्वास्थ्यकर्मीहरू पनि आज सङ्क्रमित भएको यो स्थितिमा हामी कसरी सचेत बन्ने कोभिड विरुद्ध राज्यले अख्तियार गरेका नीतिहरू पालन गर्ने र आफू सुरक्षित भएर अरूलाई चाहिँ नि सुरक्षित बनाउने अभियानमा कसरी लाग्न सकिन्छ स्वास्थ्यकर्मीको कर्तव्य के हुन्छ र आम नागरिकहरूको दायित्व के हुन्छ अन्त्यमा धन्यवाद यो एकदम अहिलेको यो जल्दो बल्दो विषयवस्तु नै हो यो कोभिडको बेलामा हामीले सेवा प्रदान गर्ने बेलामा स्वास्थ्यकर्मी जीवहरूलाई पनि हामीले जुन मास्क लगायत ग्लोभ सेनिटाइजर जुन प्रयोग गर्नुपर्ने हो त्यसलाई यहाँहरूले प्रयोग गर्नमा कुनै पनि प्रकारको चाहिँ लापरवाही भनौँ त्यो नगर्नुहोला भनेर हामीले भनेका पनि छौँ र स्वास्थ्यकर्मी सचेत पनि हुनुहुन्छ र अभिभावकहरू जुन सेवा लिनको लागि आउनुहुन्छ उहाँहरूलाई पनि बारम्बार यो मास्क लगाएर नै आउनुहोला र डिस्टेन्स मेन्टेन गरिदिनुहोला भनेर हामीले अनुरोध गरेको अवस्था छ र आम जनसमुदायलाई पनि स्वास्थ्य कार्यालयको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि हेर्दाखेरि बाहिर पसलमा जाँदा अथवा चाहिँ यो स्वास्थ्य सेवा लिन आउँदाखेरि अब त कोभिड चाहिँ सामान्य जस्तो भइसक्यो त्यसो भएको हुनाले उहाँहरू मास्क नलगाइकन हिँडेको पसलहरूमा चाहिँ किन्ने पसलहरूमा सामान्य चाहिँ दैनिक उपभोग्य सामानहरू किन्ने ठाउँमा पनि धेरै जसोले चाहिँ मास्क नलगाएको अवस्था हामीले देखिरहेका छौँ म स्वास्थ्य कार्यालयको तर्फबाट उहाँहरूलाई अनुरोध गर्छु प्लिज यो अवस्था झन् पछि झन् अरू जिल्लामा चाहिँ अझ
बिग्रदो अवस्था छ, सेकेन्ड स्टेज स्टेजमा अथवा समुदाय लेभलमा गएको अवस्था छ। त्यसो भएको हुनाले हामीले कति पनि यो विषयमा लापरवाही नगरौँ, हामी चाहिँ सावधानीहरू अप्नाएर सुरक्षाका सामग्रीहरू प्रयोग गरेर डिस्टेन्स मेन्टेन गरेर हामी चाहिँ सामान खरिद गर्ने होस्, चाहे चाहिँ सेवा लिने ठाउँमा होस्, चाहे हस्पिटलमा, खोप केन्द्रमा, जुनसुकै ठाउँमा पनि हामीले यिनलाई प्रयोग गरौँ। नत्र भने अहिले रूपन्देही जिल्ला अरू जिल्लामा जस्तो त्यस्तो केसहरू चाहिँ देखिएको अवस्था छैन, यो देखिएको छैन भन्दैमा हामी सुरक्षित छौँ भन्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले हामीले यी प्रिकसनहरू, यी सुरक्षा सामग्रीहरू प्रयोग गरेर सामाजिक दूरी कायम गरेर नै हामीले चाहिँ सेवा लिनुपर्छ, अन्य उपभोग्य सामानहरू पनि खरिद गर्नुपर्छ। यसमा म स्वास्थ्य कार्यालयको तर्फबाट चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्, यो समसामयिक विषयमा महत्त्वपूर्ण कुराकानीका लागि हामीलाई समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। स्वास्थ्य क्षेत्रको एउटा महत्त्वपूर्ण चाहिने भूमिका निर्वाह गर्नका लागि यहाँहरूलाई सफलता मिलोस्, धन्यवाद। धन्यवाद बुद्ध सामुदायिक टेलिभिजनलाई पनि, यहाँले यी हाम्रा भनाइहरू, हाम्रा सन्देशहरूलाई समुदायसम्म पुर्याउनको लागि यो क्षेत्रमा जुन अहम भूमिका यहाँहरूले निर्वाह गर्नुभएको छ, यसको लागि पनि म बुद्ध टेलिभिजन लगायत सम्पूर्ण बुद्ध टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। वहाँ हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत बेसराज शर्मा। आज हामीले चर्चा परिचर्चा गऱ्यौँ कि कोभिडको यो महामारीका बिचमा स्वास्थ्य क्षेत्रका नियमित इभेन्टहरू, नियमित कार्यक्रमहरू कसरी सञ्चालन भएका छन् र त्यसको प्रभावकारिता अथवा त्यसको सुरक्षित प्रभावकारिता कसरी अवलम्बन गरिएको छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। फेरि अर्को बसाइमा नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।